नमस्कार, सूर्योदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला श्री हंसा बाहिनी आधारभूत विद्यालयमा आइपुगेका छौँ। यति बेला अभिभावक भेला यो विद्यालयको यो एउटा भवनभित्र भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँका स्थानीय बासिन्दाहरू घर घरका मान्छेहरू यति बेला अभिभावक भेलामा आइपुगेका छन्। यो श्री हंसा बाहिनी आधारभूत विद्यालयभित्र चरम लापरवाही भएको छ, रकमको चाहिँ हिनामिना भएको छ भन्ने सूचना पाइसकेपछि हामी यही अभिभावक भेलामा चाहिँ आएर के हो त सत्य तथ्य यो चाहिँ बुझ्ने प्रयत्न गरिरहेका छौँ। यहाँ योभन्दा अगाडि म बोल्नुभन्दा अगाडि यहाँको चाहिँ आर्थिक प्रतिवेदन, यहाँको चाहिँ जाँचबुझ समितिको चाहिँ एकजना सरले चाहिँ व्यक्त गरिसक्नु भएको छ र त्यो जाँचबुझ समितिले जुन प्रतिवेदन तयार पारेर सार्वजनिक गरेको छ त्यसलाई अध्ययन गर्दा पनि त्यहाँभित्र पनि पर्याप्त मात्रामा चाहिँ सूचनाहरू प्राप्त नभएको, लापरवाही भएको भन्ने खालका कुराहरू पनि आइसकेको छ। विभिन्न बिलको स्रोत नआइकन, बिल नआइकन रकमहरू चाहिँ लेखिएको पनि यहाँ प्रष्ट रूपमा देखिन्छ। यद्यपि हामी यो चरम लापरवाही यो चाहिँ कहाँबाट भयो, कसरी भयो, यो चाहिँ हामीले छानबिन गर्नतर्फ लागिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, यहाँकै गण्यमान्यहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो परिचय छैन र यता पनि देख्न सक्नुहुन्छ। यहाँ अभिभावकहरू यहाँहरूले देख्न सक्नुहुन्छ। अब यसरी हेर्दा यो प्रतिवेदनलाई अध्ययन गर्दै गर्दा, सुन्दै गर्दा हामीले के पायौँ भन्दा 3 वर्ष अगाडि यो भवन बनेको छ 16 लाख रुपियाँमा। यो 16 लाख रुपियाँको भवन बनिसक्दा यो 75 सालमा बनेको छ। यो भवन 75 सालमा बनेको छ। एकजनाले म पारिश्रमिक लिँदैन भनेर लगभग 96,000 चाहिँ उहाँले म लिँदैन भन्नुभएको रहेछ। तर 75 सालमा यो भवनको काम सम्पन्न भएर 3 वर्ष आइसक्दा पनि यहाँ मजदुरहरूले 3 वर्षसम्म चाहिँ रकम नपाएको, यहाँ चाहिँ मजदुरहरू ठगिएको, मजदुरहरूको श्रमको शोषण भएको यहाँ चाहिँ प्रष्ट रूपमा देखिन्छ। अझै यो भवन 16 लाख रुपियाँमा बन्नुपर्ने भवन अत्यधिक मात्रामा चाहिँ यो रकम बढेर लगभग 24 लाखको हाराहारीमा चाहिँ यो भवन बनेको भन्ने खालका कुराहरू, सूचनाहरू पनि आएको छ। साथै यो स्कुलमा रहेको 6.5 लाख रुपियाँ रकम जो चाहिँ यहाँको व्यवस्थापन समितिले हिनामिना पारेको भन्ने खालका कुराहरू हामीलाई सूचना आएको छ। र यो के हो त, यहाँ व्यवस्थापन समितिका अध्यक्षहरू अहिलेको अध्यक्ष यही हुनुहुन्छ होला, को हुनुहुन्छ होइन, अनि यसभन्दा अगाडिको व्यवस्थापन समितिका अध्यक्ष पनि यही हुनुहुन्छ होला, को हुनुहुन्छ होइन। हामी चाहिँ यहाँहरूसँग सोध्नेछौँ। यहाँहरू चाहिँ एउटा सभ्य नागरिक भएको कारणले, यहाँको चाहिँ यही गाउँ बस्तीको मान्छे भएको कारणले तपाईँ हामीले यस्ता खालका अनियमितता, यस्ता खालका हिनामिना यी कुराहरूलाई सबैले हातीमालो गर्दै र सबैले चाहिँ सचेतना गराउँदै हामीले चाहिँ एकअर्कोलाई चाहिँ बुझाएर, एकअर्कोलाई बुझेर यसरी चाहिँ हामीले कतै नराम्रो भएको रहेछ भने पनि त्यसलाई चाहिँ खबरदारी गर्नतर्फ हामी लाग्नु पर्यो। र हामी चाहिँ अब सोध्नेछौँ यहाँहरूलाई। सबैभन्दा पहिला अहिलेको यहाँको चाहिँ अध्यक्ष को हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष। अब हामी चाहिँ उहाँसँग कुराकानी गर्न गइरहेछौँ। नमस्कार। नमस्कार। हजुरको परिचय के हो? मेरो नाम शुभसागर शर्मा सापकोटा। हजुर श्री हंसा बाहिनी आधारभूत विद्यालयको यही मिति 2078 साल साउन 30 गते नियुक्ति भयो। जस समिति गठन गरेर म चाहिँ वर्तमान अध्यक्ष चाहिँ चयन भएको। हजुर चाहिँ यो हंसा बाहिनी स्कुलको चाहिँ अहिलेको वर्तमान अध्यक्ष। तपाईँको नाम के रे? शुभसागर सापकोटा। शुभसागर सापकोटा। अब भनिदिनुहोस् न, अब यहाँ चाहिँ तपाईँ अहिले कति 4 महिना भयो, अनि 4 महिनामा तपाईँ चाहिँ 4 महिना भइसक्यो, 4 महिना अगाडि तपाईँ यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा तपाईँले यो स्कुलको जुन आर्थिक प्रतिवेदन, आर्थिक कुराहरू, ती कुराहरू सबै बुझेर अनि त्यसलाई स्वीकारेर तपाईँले हस्तान्तरण गरेर लिएर तपाईँ अध्यक्ष हुनुभएको हो कि? अब यो हामी पहिला यो एकदम जटिल अवस्थामा गइरहेको स्कुल, जम्मा हाम्रो आजभन्दा 500 वर्ष पहिला 125-30 जनाको चाहिँ विद्यार्थी भएको चाहिँ स्कुलमा अहिले आएर चाहिँ 14 जना चाहिँ विद्यार्थी थियो। यो ढल्ने अवस्थामा अब हाम्रो चाहिँ स्कुल ढल्छ भन्ने अवस्थामा हामीले आन्तरिक चाहिँ
हामी साथीभाइ गाउँ विदेश स्वदेशका चाहिँ साथीभाइ मिलेर यो चाहिँ घर दैलो कार्यक्रम गरेर बेनी अब हाम्रो यो अवस्थामा हामीले चाहिँ विद्यार्थी चाहिँ जब घर दैलो भन्नाले कस्तो गर्दै घर घर गएर भर्ना गरियो 3 फेरि, 1 फेरि मात्र होइन 3 फेरि घर दैलो गरेर पहिला चाहिँ बैठक राख्नको लागि घर दैलो गरियो। यति गते चाहिँ घर दैलो बैठक आउनु होला भनेर चाहिँ घर दैलो गरियो। त्यहाँपछि विद्यार्थीको विवरण बुझ्न चाहिँ घर दैलो गरियो। कति छन् त हाम्रा चाहिँ विद्यार्थी बेनी बजारमा चाहिँ यहाँका बासिन्दाका चाहिँ छोराछोरी अथवा चाहिँ जनताका छोराछोरी बेनी चाहिँ बोर्डिङमा प्राइभेट चाहिँ बोर्डिङमा कति छन् त भनेर चाहिँ डाटा उतार्न चाहिँ 2 फेरि चाहिँ दोस्रो पटक चाहिँ घर दैलो गरियो। तेस्रो पटक फेरि आमबेलाको भर्ना गर्न फेरि कति छन् विद्यार्थी यहाँ? कति अहिले चाहिँ 93 चाहिँ विद्यार्थी नै छन् चाहिँ यहाँ अहिले विद्यार्थीहरू। हजुर, कति जनाबाट 93 हामीले घर दैलो गरेरै घर घरै गएरै भर्ना गरेर अनि चाहिँ विद्यार्थी जुटाएर अहिले चाहिँ यो सञ्चालन गरियो। र हामीले यो चाहिँ यो भवनको आर्थिक चाहिँ खोज्ने पाटो भनेको जब चाहिँ हाम्रो बैठक चल्दै गयो 4 महिनाको अन्तरमा हामीले चाहिँ 4 पटक चाहिँ हामीले आमबेलाको चाहिँ 4 महिनामा। हजुर, तपाईँ अध्यक्ष भएपछि 4 चोटि आमबेला गरिसक्नु भएको छ, तर तपाईँले चाहिँ स्पष्ट यो आर्थिक प्रतिवेदन आर्थिक गतिविधि सार्वजनिक गर्न पाउनु भएको छैन। पाइएको थिएन। यो कारण के हो? अब यो चाहिँ मेन त अब पहिलाको चाहिँ व्यवस्थापन केही होला। अब पहिला चाहिँ हामीले चाहिँ उहाँहरूलाई यो जुन 26 लाख उहाँले 30 गतेको चाहिँ योभन्दा अगाडि अध्यक्षको नाम के हो? लोकनारायण जीसी। कहाँ हुनुहुन्छ उहाँ? उहाँ चाहिँ आइपुग्नु भएन, आउनु भएन। कहाँ घर कहाँ उहाँको? यहीँ नजिकै हो। अब उहाँ चाहिँ बोलाउनु पठाएको आउनु भएन। केही समय 6-7 महिना पहिला चाहिँ उहाँ चाहिँ लोकनारायण थियो भने लोकनारायणले नि बुद्धवीर चाहिँ दर्जीलाई बुझाइसक्नु भएको छ। यो चाहिँ के बुझाउनु भएको? अध्यक्षता। यो चाहिँ बिचमा म हुनुभन्दा पहिला चाहिँ बुद्धवीरबाट है मैले नमस्कार। हजुर नमस्कार, धन्यवाद, स्वागत छ यहाँलाई। ल हजुरलाई पनि धन्यवाद। तपाईँ योभन्दा अध्यक्षको नाम थाहा छ नि? योभन्दा उहाँ हुनुभन्दा अगाडि केही कार्यकाल 6-7 महिनामा अध्यक्ष भएको। तपाईँलाई बनाइयो कि यसरी नै आम भेला गराएर बनाइयो कि तपाईँलाई बनायो हो कि तपाईँ आफै बने हो कि के हो? म आफै बनेको भन्नुपर्छ। कसरी तपाईँ? कसरी म बन्नुपर्छ भनेपछि 2074 सालमा यो टस पाइपको भवनमा 16 लाख रुपियाँ परेको। 74 सालमा 16 लाख रुपियाँ पर्दाखेरि यहाँ चाहिँ सम्पूर्ण अभिभावकहरू बसेर चाहिँ यहाँ 16 लाख रुपियाँ भवनलाई पर्यो, भवन बनाउनु पर्यो। त्यसपछि तपाईँ कामको अनुभवीको आधारले तपाईँ चाहिँ संयोजक बनिदिनुहोस् भनेर यो भवनको संयोजक म भएको। तपाईँको संयोजकमा यो भवन बन्यो कति महिनामा बन्यो? यो भवन बनेको 1.5 वर्ष भयो, तर 74 साल 75 सालमा सम्पन्न भएको भवन अहिले 78 सालसम्म यस्तो सार्वजनिक सुनाइ भएको छैन। तपाईँको संयोजकमा यो भवन बनेको छ भनेपछि यो भवनको लागत के हो? कति के भयो? यहाँनिर कुन कुन मटेरियल्समा कति कति खर्च भएको छ त्यो तपाईँलाई थाहा होला नि? त्यो मटेरियलमा कति कति खर्च भएको छ भन्ने कुरो सत्य के हो भन्नुहुन्छ भनेपछि मलाई चाहिँ संयोजक बनाइयो, तर सिर्फ सीमित माइनर बुकको मात्रै संयोजक बनाइयो। मलाई संयोजकको अधिकारी मलाई केही पनि भएन। कसले हो त्यो गरेको? गर्नुपर्ने को हो भनेपछि यो व्यवस्थापनको अध्यक्ष व्यवस्थापनको अध्यक्ष लोकनारायण जीसी हुनुहुन्थ्यो, मानबहादुर थापा हुनुहुन्थ्यो। मानबहादुर थापा बिरामी भएपछि ज्येष्ठ नागरिकको अध्यक्षतामा लोकनारायण भएर हामीले चाहिँ अध्यक्षले राजीनामा दिनुभयो। होइन यस्तो हो, तपाईँ अध्यक्ष हो कि मानबहादुर हो कि लोकनारायण हो कि को हो अध्यक्ष? यो स्कुल सम्पन्न 74 सालमा सम्पन्न गर्न मानबहादुर थापा अध्यक्ष। उहाँ बिरामी भएपछि उहाँले राजीनामा दिनुभयो। त्यसपछि ज्येष्ठ नागरिकको हिसाब किताबले लोकनारायण जीसी अध्यक्ष भएर म संयोजक भएर यहाँ काम गरियो। काम गर्दै जाँदाखेरि विद्यालय सम्पन्न पनि भयो। सम्पन्न भइसकेपछि हिसाब किताब सार्वजनिक भएन। हिसाब किताब सार्वजनिक नभएपछि हामीले बार भन्यो हेड सरलाई, सर सार्वजनिक गरिदिनुहोस् भन्दाखेरि उहाँले सार्वजनिक गर्नु भएन। नगर्दाखेरि तपाईँले यो भवन बनाउँदा के काम गर्नुभयो? मैले यो भवन बनाउँदाखेरि म संयोजक भएर मैले यहाँ मेसिन काम पनि गरेँ, मैले प्लास्टर काम पनि गरेँ, मैले यो टसको सम्पूर्ण काम पनि गरेँ। म विदेशमा कन्स्ट्रक्सन कम्पनीको फरवार्ड मान्छे हो। अझै कुनै इन्जिनियरले मलाई सोध्छ भने पनि म तयार छु। यो भवनको डिजाइन कसले गरे तपाईँ? यो भवनको डिजाइन मैले बनाएको। यहाँ चाहिँ यो के हो? यो क्लासको उतापट्टि छ, क्लास उतापट्टि पनि छ। यसको लम्बाइ 14 मिटर 40 सेन्टी, चौडाइ 6 मिटर 25 सेन्टी। अनि यो क्लासमा पढाएको उता सुनिन्छ होला नि? यस्तो बनायो? यो सुनिन्छ। यसको सिस्टम नै यो चाहिँ पछि लगानी भएपछि यो बार्ने भनेको हो।
लगानी कम्ती भएर विद्यालयमा चलखेल भएको कि चलखेल नभएसम्म जम्मा 16 जना विद्यार्थी अहिले साउनको मसान्तसम्म हेर्नुहोस् माइनर बुकमा जम्मा 16 जना विद्यार्थीदेखि 17 जना विद्यार्थी पनि छैन। चलखेलको कारणले यस्तो भयो। चलखेलको कारण। सर नमस्ते, यहाँको परिचय भन्नुहोस्। हजुर, मेरो लोकनारायण जीसी बेनापुर 2 खबर। यो विद्यालयको अहिले भूतपूर्व भने नि बहुत 2-3 कार्यकाल फेरिसक्यो यहाँ। तर पहिला सुरुमा चाहिँ यो विद्यालय कारोबार अगाडि बढाउन चाहन्छु म। यो स्कुलको 6.5 लाख रुपियाँ कहाँ गयो? अब यो 6.5 लाख रुपियाँ यथार्थै भन्दैछु म। 6.5 लाख पहिला नभनिकन सुरुबाटै म भनिदिन्छु हजुरलाई। पहिला 2074 सालमा यो हाम्रो विद्यालयको यो टस भवनको सम्झौता भएको रहेछ। त्यो बेला म चाहिँ छन् त थिएँ, तर म समितिमा पछि आएको। हाम्रो मानबहादुर थापा अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला। उहाँले तर यो कारोबार त गर्नुभएको होइन, 6 महिना तक उहाँ हुनुहुन्थ्यो। अनि उहाँले राजीनामा दिएपछि पटक चाहिँ अब मैले यो सक्दिनँ, यो कारोबार गर्न सक्ने भन्ने बिरामी नै हुनुभएको थियो उहाँ। त्यसपछि अब भेला राखौँ, अध्यक्ष चयन गरौँ भन्दाखेरि तपाईँले गर्नुपर्छ भनेर समितिले पनि चाप पारेका थिए। मैले भेला राख्छु भनेको। भेला त यहाँ बस्दै बसेन नि, कहिले पनि भेला बसेनन्। भेला आफै भएर तपाईँलाई बोलाउँदै तपाईँ आउनु भएन कि? भेला भएको होला, तर यहाँकाले भेला भयो भन्दैनन् क्या, गाउँकाले भेला भएको थियो। म त्यो इतिहास भनिदिन्छु म। ठिक छ। त्यसपछि अध्यक्ष हुने उम्मेदवार कोही निक्लिएन यहाँ। म सदस्यमा थिएँ त्यो बेला। तपाईँ अध्यक्ष हुनुभयो, धेरै विस्तार चाहिएन, भन्नुहोस् सिधा कुरा के हो? 6 लाख 6.5 लाख रुपियाँ कहाँ गयो? अब यो 6.5 लाख ठक्कै गयो भन्दाखेरि यो भवन गराइयो। भवनको 16 लाखले नपाउँदाखेरि यसको मापदण्ड 16 लाख रुपियाँ कहाँबाट आएको पैसा? यो हाम्रो चाहिँ शिक्षा कार्यालयबाट आयो। यो जुन 16 लाख छ नि, यो 16 लाखले चाहिँ यही इस्टिमेटको यस्तै खालको बन्नुपर्छ भनेको थियो कि, अथवा योभन्दा राम्रो बन्नुपर्छ भनेको थियो कि, अथवा योभन्दा कमसल बने पनि हुन्छ भनेको थियो? के भनेको थियो? यही इस्टिमेट अनुसार बनाउने भनेको थियो उसले। यही हो बनाउनु पर्छ। यही हो बनाउनु पर्ने। 16 लाखमा यही बन्दो रहेछ त भन्नाले म भन्दैछु। अनि मापदण्ड अनुसार जग्गा पुगेन त्यो बेला। त्यो बेला म त्यति बेला अध्यक्ष थिएन। त्यो बेला मैले हेरेको छु, संयोजक भाइ बुद्धवीर यहीँ छन्। मापदण्ड अनुसार लम्बाइ पुग्यो, चौडाइ पुगेन। यो 4 कोठाको ढुङ्गा पनि त्यहीँ गयो अघिल्तिर उकाउँदाखेरि। त्यसमा पनि खर्च गएकै छ। यो योजनाभन्दा बाहिरको हो। यो अनि योजनाभन्दा बाहिर किन गयो त? विद्यालय खर्च गर्नुपर्ने हाम्रो चाहिँ रोहित पान्ने अनि चाहिँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँले भनेको पहिले भन्नुभएको थियो उहाँले। तर खर्च चाहिँ पछि बढ्दै गयो। यसलाई 7 महिना लाग्यो भत्काएर पन्छ्याउँदा उकाउँदा खाट्दा। 7 महिनामा खर्च कति गयो त मलाई यकिन भएन। अब हाम्रो प्रह यहीँ हुनुहुन्छ। के हो तपाईँ यहीँ हुनुहुन्छ? हिसाब त उहाँतिर छ। यसो उहाँले भन्नुभयो, जब मानबहादुरजीले राजीनामा दिएपछि ज्येष्ठ सदस्यको उले उहाँ अध्यक्ष हुनुभयो। अध्यक्ष भएपछि खर्च निर्णय गरेर खर्च उहाँ त्यो ब्याङ्क उहाँको र मेरो नाममा खुलाउने भन्ने निर्णय भयो। निर्णय भएपछि खर्च अनुसार उहाँले पनि सही गर्नुभएको छ। त्यो सुन्नुहोस्, उहाँले भन्नुभयो नि जग्गा मापदण्ड नाप अनुसार ठाउँ पुगेन। त्यो कुरा हो। सुन्नु, म तपाईँको 16 लाखको कुरा हो कि त्यो? सम्म ठाउँमा बनाएको 16 लाखभित्र बन्थ्यो। म भने नि यहाँ नाप पुरानो भवन त्यस निर्णयमै छ। यसरी पुरानो 4 कोठी भवन भत्काएर अनि त्यो 16 लाख रुपियाँमा नबन्दो रहेछ। ल ठिक छ, बढी पैसा लाग्दो रहेछ। अनि त्यो 6.5 लाख त यहाँको अभिभावकले कहिले घाँस बेचेर, कहिले चाहिँ अनि दुध बेचेर, कहिले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ सहयोग गरेर यहाँका युवा युवतीहरू वर्ष दिनको चाड यो देउसी भैलो खेलेर तिहारमा त्यसरी जम्मा गरेको पैसा, त्यो पैसा चाहिँ चलाइदिने, सिधै डाइरेक्ट चलाइदिने निर्णय गरेर चलाइएको छ। कसले निर्णय गरे? कहाँ समितिले निर्णय गरेको छ। कुन समितिले निर्णय गरे? अब व्यवस्थापनले चाहिँ निर्णय गरे हुन्छ न सरले भन्नुभयो। म त्यो शिक्षा निभाले मलाई थाहा थिएन केही। उहाँ मार्फतै चाहिँ उहाँले चाहिँ चल्छ भन्नुभयो। अब सिग्नेचर आन्दोलन गर्यो म्युनिसिपालिटीले, पैसा चाहियो भन्ने नै भए। त्यो मैले सिग्नेचर गरिदिएको हो, त्यही हो मेरो। सुन्नुहोस्, उहाँले के भन्नुभयो भने जहाँ जहाँ सिग्नेचर गर्नुहोस् भन्नुभयो। प्र भएको हिसाबले प्रले चाहिँ प्रको साइन भएपछि काम कुरो चल्छ भन्ने हिसाबले अध्यक्षले व्यवस्थापन समितिले चाहिँ मलाई दबाब दिएको, प्रको साइन भएपछि काम हुन्छ भन्ने हिसाबले मैले खुरुखुरी साइन गरिदिएँ। उहाँहरूले चाहिँ चलाउनु भयो भन्ने कुरा उहाँले गर्नुभएको छ।
त्योले उहाँले अघि भन्नुभएको छ मलाई त्यो हो हो कि होइन स्पष्ट यसो के भनेपछि उहाँले हाजिर बुझाउनु भयो होइन उहाँले हाजिर बुझाउनु भएपछि कसलाई कति दिने होइन त्यो कुरा होइन कामदारको हाजिर बुझाउनु छ र त्यो अनुसार रकम भुक्तानी दिनु पऱ्यो नि कामदार अनुसारको भुक्तानी उहाँले माग्नुभयो अनि सोही अनुसार रकम चेक काट्दै सिग्नेचर गरेर दिएको छ के हो सर खास अब त्यही नै उहाँले जे भन्नुहुन्छ अब मैले त त्यही भन्दै मैले सर शिक्षा निवली हामीलाई थाहा छैन हामी घाँस काट्ने मान्छे हौँ सर अब उहाँले चाहिँ अब व्यवस्थापनले खर्चहरू पाउँछ भनेपछि होला भन्ने भयो अब सिग्नेचर गरिदिनै पऱ्यो सर तपाईँहरूले यत्रो चाहिँ यसरी अभिभावकको पैसा जुन 6.5 लाख रुपियाँ छ नि व्यवस्थापनले सिग्नेचर गर्दै हुन्छ भनेर तपाईँले सिग्नेचर गरिदिने प्रहरीले सिग्नेचर गरे हुन्छ भनेर प्रहरीले सिग्नेचर गर्ने अनि खाइदिने पैसा आयो नि भन्नाले नि अब कामदारको डाटा यही होला सर संयोजक हाम्रो यही हुन्छ भाइ होइन 3 लाख रुपियाँ त तिर्न पर्ने छ अझै 3 लाख त्यो झुटो मुटो होला 3 लाख क्लियर भइसक्यो होइन अझ त्यो मलाई थाहा छैन त्यो तपाईँ अध्यक्ष भएर कसलाई थाहा हुन्छ त मेरो बारेमा मैले त्यो रकम मैले चलाएको पनि छैन देखेको हो सिग्नेचर गरिदिएको हो यथार्थ कुरा कहाँ गयो पैसा त्यो पैसा उहाँले चाहिँ अब कहाँ तपाईँले कहाँ हाल्नुभयो कि कहाँ हाल्ने मलाई नभन्नुहोस् न उहाँतिर होला सपुरै बिल भरपाई उहाँतिर सपुरै उहाँले के भन्नुभयो कामलाई दिनलाई कहिले उहाँले लानुभएको छ उहाँले पनि लानु प्लिज सर यो कुराहरू यो कामदार सामदार छोड्नुहोस् कि 6.5 लाख रुपियाँ कहाँ गयो कामदारलाई गयो ल कामदारलाई ल भनेर हुन्छ गएन नि त कामदारलाई गयो भरपाई हेर्नुहोस् न कामदारलाई गयो भरपाई त 16 लाख रुपियाँबाट गइरहेछ नि त त्यसैलाई तपाईँले रकम बुझ्दाखेरि उहाँबाट बुझ्नुभयो कि उहाँबाट बुझ्नुभयो कि के हो मैले रकम उहाँबाट बुझेको प्रबाट अनि अध्यक्षले के जिम्मेवारीहरू माने कसको अध्यक्ष उहाँ अध्यक्षले के जिम्मेवारी नारायणले नारायणजीको जिम्मेवारी भनेको हामी म संयोजक हो मभन्दा पनि धेरै सिधा हुनुहुन्छ उहाँ तर नियमावलीमा कुनैमा उहाँ मभन्दा शिक्षाले केहीमा उमेरले एजमा बढी हुनु होला उहाँ धेरै बोल्नुहुन्न मैले उहाँलाई पटक पटक भनेको बेगर कोटेसन र बेगर आम्बेला बिना यो विद्यालय सञ्चालन नगर्नुहोस् कहाँ छ त्यो भन्नुहोस् यहाँ देखाउनुहोस् यसो है त्यो बिलहरू उहाँले लानुभएको छ कसले लाग्यो नयाँ समितिहरू लानुभएको छ बिलहरू खै नयाँ समितिको बिल खै बिल देखाउनु पर्यो यो टसहरूको बिल चाहियो टसहरूको बिल समिति म हो समिति अध्यक्ष यो संयोजकलाई चाहिँ हामीले छानबिनको लागि संयोजकलाई बुझाइएको थियो त्यो मैले भरपाई गरेर बुझाएको छु त्यहाँ राखेको छु त्यो बिल चाहिँ उहाँले अघि नै कुरो सिद्धाइदिएको छ यहाँ उसले हामीलाई चाहिँ फोटो कपी गरेर हामीले फोटो खिचेर लैजान्छौँ र चाहिँ यो तपाईँले चाहिँ फोटोकपी गर्नु भनेर चाहिँ दिनुभएको छैन है त्यो दिनुभएकै छैन शनिबार भोलिपल्ट एक दुई गरी शनिबार आएर मैले बुझाएको छु उहाँले कपी बिल बुझाएको बुझाएको छु उहाँले दिने बेला भरपाई गरेर दिनुभएको थियो या त्यत्तिकै दिनुभएको थियो मैले जान्दिनँ मैले बुझ्ने बेला जेको त्यो भरपाई गरेर मैले उहाँलाई भरपाई गरेर बुझाएको छु उहाँले नि त त्यसो भए मलाई बुझाए भए भरपाई खै त भन्न चाहिँ कसरी टिप्नु पऱ्यो त्यसो भए टिप्न चाहिँ यहाँ टिप्यो अनि हजुरले दिनुभएको छैन सुन्नु त्यो दिन विद्यालय बन्द थियो होइन उहाँ मात्र आउनुभएको अरू आउनु होइन अनि हामीले कम्प्युटरमा फोटोकपी गरेर मैले दिन्छु पछि भन्नुभयो पछि दिनु भएन अनि इस्टमिट नि त्यो दिन दिनुभएको होइन इस्टमिटको पछि अब के गर्नुभयो कसो गर्नुभयो त्यो थाहा भएन 4-5 दिनपछि मैले फोन गरेर उहाँ आउनु भएन वीरेन्द्र सरलाई फोन गरेर अनि उहाँलाई इस्टमिट ल्याएर आउनु सर भनेर अनि बल्ल इस्टमिट पठाउनु भएको त्यो बिल भरपाई इस्टमिट किन एकै दिन दिनु भएन उहाँलाई सोध्नुहोस् उहाँलाई दिएको मैले बिल दिएको शनिबार आएर भरपाई माग्ने अहिले भरपाई माग्ने मैले उहाँलाई हेर्नु एउटै गाउँमा जन्मियो एउटै गाउँमा हुर्क्यो मलाई उहाँको विश्वास नभएर मैले भरपाई ल्याएँ भने उहाँले मेरो के अरे विश्वास नगरेर कसरी भरपाई बनाइदिनु पर्छ मलाई किन दिनु भएन हामीलाई हाजिरा कपीमा उहाँले दिएको हाजिरा कपीमा 8 लाख छ उहाँले चाहिँ हाम्रो 30 गते चाहिँ बैठकमा उहाँले चाहिँ सार्वजनिक गर्नुभयो उहाँले गरे जस्तो लाग्छ मलाई पहिला 13 लाखको सार्वजनिक गर्नुभयो मैले मेरो हाजिरा बिच मेरो कापीको हाजिरा बिच सार्वजनिक भनेको सब जनताले सुने ठिक छ तपाईँले हाजिरमा सार्वजनिक गर्नु भएन तपाईँले 8 लाख गर्नु भएन नि त्यसो भए 13 लाखमा उहाँलाई किन आदेश दिनुभयो उहाँले यदि सार्वजनिक 13 लाख गरे भए मेरो हाजिरा 13 लाख होइन 8 लाख किन भन्नु भएन तपाईँले
मैले हाजिरा मैले यहाँ त 3वटा बुक बुझाएको छु एउटा मेरो हाजिरा कापी दोस्रो होइन सुन्नुहोस् दोस्रो ओमकार सरले मैले गरेको बिलको चाहिँ कापीको भरपाई र एउटा चाहिँ उपभोक्ताहरू यहाँ आएर चाहिँ के अरे जनसर्वधान गरेको कापी 3टा मैले बुझाएको छु अहिले मदन भाइले भने मैले भरपाई केही पनि लगाएको छैन त्यो चाहिँ मैले यहाँ सार्वजनिक गरेको हो अरू चाहिँ कुनै सार्वजनिक चाहिँ मैले गरेका छैन न उहाँ हुनुहुन्थ्यो त्यो अर्को मैले सार्वजनिक गरेर चाहिँ सुन्ने मान्छे को हुनुहुन्छ ल भन्नुहोस् प्रत्यक्ष रूपले अरू कुरो छोडिदिनु प्रष्ट कुरो बुझ्नुपर्छ नि सर मैले भनेको मैले प्रष्ट भने जस्तो लाग्छ हाम्रो हाजिरमा छानबिन हामीले पछि पत्ता लगाइयो 8 लाख छ उहाँले गरेको हाजिर ठिक छ मानम अथवा चाहिँ जेसुकै होस् यहाँ सुतेर हाजिर गराउनु भयो त्यो मतलब भएन हाजिर छ ठिक छ तर हाजिरमा 8 लाख छ हामीले चाहिँ प्रतिवेदन चाहिँ छानबिन टोलीलाई 13 लाखको हाजिर दिइयो 13 लाख हुँदा बित्तिकै उहाँको त यो स्कुल गाउँको स्कुल हो नि उहाँ त चाहिँ एउटा चाहिँ कर्मचारी हो उहाँले त जतिसम्म हिँडमिन पार्नु उहाँको चाहिँ पोको पार्नु उहाँको उद्देश्य हो तर उहाँले यदि माया गर्नुहुन्थ्यो भने त यो 13 लाख होइन है सर 8 लाख भन्नु पर्ने नि के हो 13 लाख रुपैयाँ मलाई कहिले सुनाउनु भयो उहाँहरूले किन सुनाइएन हामीले यत्रो 30 गते हामीले 13 लाख सुनेको हो नि त सर कहिले 30 गतिको बैठकमा म कहाँ आएको छु यहाँ ल म कहिले आएर मलाई आम भेला कहिले हो 30 गते 13 लाख सर यहाँ बस्नु न साउन 30 गते हो आम भेला माइटिङ छ खै बस्नु माइटिङमा बस्नु 30 गते त हो गरे दोस्रो बेला आउने 5 लाखको फरक पर्यो होइन होला नहुने होला प्लिज यहाँ काम गर्न दिनु हामीलाई 5 लाखको फरक पर्यो कि यहाँ के हो यो होइन सर यो चाहिँ खर्च भएको होला म जान्दिनँ मैले हाजिर गरेको मैले लेखेको हाजिरमा मैले हाजिर सुनाएको यहाँ शिक्षक अभिभावक सब छन् म यहीँ बसेर चाहिँ मैले हाजिर सुनाइदिएको हो तर यो प्रतिवेदनको हाजिर मैले कुनै सुनाएको पनि छैन त्यसमा म उपस्थिति भएको पनि छैन हेर्नुहोस् त्यसमा म भएको पनि छैन तर वास्तवमा यहाँ गल्ती भएको कुरो कहाँबाट हो भनेपछि हाम्रै सरबाट किन उहाँले आम मेला राखिदिने यत्रो जनसागर छुटाइदिनु भएको भए यो स्थिति आइपर्ने आम मेला बढाउनलाई पटपटै चिठी पठाइएको छ तर आइदिनु भएन कसलाई चिठी पठाएको अभिभावकहरूलाई हेलो अभिभावकलाई चिठी पठाएको आज कहिले चिठी म यो भवन बनाएपछि म पनि समितिमा सदस्यमा भएँ होइन मैले पटक त्यो मैले उहाँलाई आम बेला राखौँ सर आम बेला राखौँ भन्दा नि उहाँले राख्नु भएको होइन यहीँ हुनुहुन्छ होइन आम भेलै राख्नु भएको रहेन राखिएको हो अब उहाँले सानोतिनो हिसाब गर्ने भने सर्टिफिकेट लाने पैसा मान्छेले विद्यार्थीले पैसा दिएर भन्नु सर्टिफिकेट पैसाको नि उहाँले देखाउनु भएन अनि घाँस बेचेको पनि देखाउनु भएन त्यो सानो गर्ने भने कति छ चिठी पठाउनु जुन स्कुल जानु सर्टिफिकेटको 200-400 पैसा नलिकन दिन्नन् हजुरहरूलाई पनि थाहा भएको कुरो हामी यहाँबाट म 6 पास गरेर प्रकाशमा गएको जाँदाखेरि मैले 500 दिएको त्यति बेला भीम सर हुनुहुन्थ्यो यहाँको पर सुनाउँदाखेरि त्यति बेला म बोल्दा होइन दाइले भन्नु है त्यो सम्पूर्ण कुरालाई यहाँ चाहिँ मैले उहाँले जति पनि भएको कुरो मलाई चाहिँ त्यो थाहा छैन ठिक छ मैले मेरो यहाँ बस्नु यहाँ छ अब छुट आम्दानी 94,500 है अनि तपाईँको चाहिँ नि कामदार ज्याला चाहिँ 13,01,690 यो एकाउन्ट र टोटल मैले गरेको छैन सर होइन म यो नयाँ समितिले गरेको हो मैले चाहिँ यहाँ सार्वजनिक सुनाइ गरेको सबैले चाहिँ मलाई ल्याउनुहोस् तपाईँले यो तपाईँको कति हो 8 लाख रुपियाँ हजुर तपाईँको कति हो त्यहाँ तपाईँ यो चाहिँ अहिलेको नयाँ समितिले बनायो होइन पहिला तपाईँहरूले कति निकाल्नु भएको यता मैले निकालेको छैन भने त सर मैले हाजिर मैले पाउनुपर्ने यति दिनुपर्ने यति भनेर मात्र मैले कापी छ मैले जोडेर एकाउन्ट मैले गरेको थिइनँ त मैले यहाँ सुनाइ गरिदिएको त्यो सुनाइ कापी तपाईँले सुनाइ गर्दा कति सुनाउनु भयो त्यो एकाउन्ट गर्नुपर्छ नि त सर मैले होइन कतिको सुनाउनु भयो कतिजना छन् त्यहाँ त हाजिर गर्न 8 लाख रुपियाँ हुने होइन सुनाएको छैन नि त सर मैले 8 लाख रुपियाँ मैले 8 लाखको पनि सुनाएन मैले 1 लाखको पनि सुनाएन मैले हिसाब किताब यहाँ फलानाको यति मात्र गरेको मैले एकाउन्ट गरेँ होइन
उहाँले जुन भन्नुभयो नि बुद्धवीर दाइले उहाँले रकम एकमुष्ट तोकेर नदिए तापनि उहाँले दिएको रकम चाहिँ यही हो कामदारको हाजिरी हो अरू चाहिँ निर्माण सामग्रीको खर्चहरू चाहिँ हृदय सरबाट आएको हो यो कामदारको बुद्धवीर दाइले बनाएको हाजिर नै यो हाजिर हो र त्यो रकमलाई हामीले संयोजन गरेको हो जुन हाम्रो यो पर्खाल भत्किएपछि उहाँले यहाँ आम्लानी देखाउनु भएको छ त्यो आम्लानी जान्न 94,500 है स्पष्ट पाउनुहोस् आम्लानी राखिदिनु भएको छ छानबिन समितिले फेरि वचनमा 5 लाख रुपियाँ रहेकोमा त्यही 5 लाखको मुद्दती रसिद धरौटी राखेर निर्णय गरेर के गर्छ कामदारलाई भुक्तानी दिनलाई निकालिदियो कामदारले कुले पायो त भुक्तानी यही छ त त्यो यहाँ भरपार छ त हेर्नु अब बाँकी कतिले पाउनु पर्ने थाहा छ कामदार को पायो भने यसो त लिस्ट कस्तो भन्नुहुन्छ तपाईँले कसरी आयो त लिस्ट कामदारको लिस्ट यहाँ छ त कामदारको लिस्ट त छ त नि पाए त कसैले कोही पाउनु बाँकी छ त अब अनि बाँकी छ त अनि कसरी भयो त कामदारलाई पुरा पैसा तिरेको छैन सुन्नुहोस् यहाँ अझै बाँकी 3 लाख रुपियाँ अझै ऋण छ अरे 3 लाख छैन होइन उहाँले ऋण छैन भन्नुभएको छ ऋण छ कि छैन 3 लाख ऋण छैन भनेको 3 लाख छैन कति छ त कति छ सर अब तपाईँले एउटा कुरा भनिदिनु पऱ्यो होइन यो 6.5 लाख रुपियाँ सहित अन्य यो विभिन्न अब जुन कैफत भएको रकमहरू छ नि यो चाहिँ कैफत भएको तपाईँ र अनि को मार्फत हो कैफत भएको छैन के भन्नु कैफत भएकै छैन पहिलो कुरो तपाईँले जब इस्टिमेट गर्दाखेरि 25% भन्दा बढी जनसहभागिताको इस्टिमेट थियो भने निर्माण समितिको संयोजक र तपाईँ पुर 2 जनाले भेला किन बोलाउनु भएन नम्बर 1 दोस्रो नम्बर तपाईँले 6,50,000 मजाले निर्णय गर्नुभएको छ पछि निकासा भएमा स्रोत भर्ना गरिनेछ भनेर त्यो निकासा भइसकेपछि त्यो पैसा किन कोषमा राख्नु भएन तेस्रो कुरो जनसहभागिता तपाईँले जुटाउन सक्नुहुन्न थियो भने भवन किन सुरु गर्नुभयो अहिले तपाईँ 3 वर्षसम्म हिसाब सार्वजनिक नगरिकन अहिले जब नयाँ समिति गठन भएर नयाँ समितिले हिसाब माग गरिसकेपछि तपाईँले आनाकाना गरिराख्नु भएको छ इस्टिमेट पक्नुहोस् मलाई सबभन्दा दुखेछ इस्टिमेट फाइलमा हुनुपर्छ त्यो तपाईँको आम्दानी खर्चमा किन तपाईँले घर राख्नुभयो यदि इस्टिमेट तपाईँले नयाँ निकालेको भए त्यो इस्टिमेट 4 हुनुपर्थ्यो केरकार हुनुपर्छ सलक्क परेको इस्टिमेट तपाईँले नयाँ झिकेर ल्याएर दिनुभएको छ त्यो भनेको तपाईँले गुमराह राख्न खोज्नु भएको हो कि होइन त के हो सर म एउटा कुरा भन्छु है सुन्नुहोस् मलाई मात्रै अध्यक्षलाई कहिलेचोटि फोन गरेँ अध्यक्ष आउनु भएको छैन होइन मलाई मात्रै कुनै यहाँ तपाईँहरूले पनि उकाउनु भयो कि एउटा कुराले म बाहिर मान्छे भएर उहाँ फोन उठाउनु मैले फोन गरेर फोन उठाउनुहुन्न हामीले अब यो सुरुदेखिबाट हामीले काम गरेर लागेको का सुरुदेखिबाट काम गरियो काम गरेपछि अब गाउँका जनताहरू पनि आए सहयोग गरे होइन गाउँका सबै मान्छे आएर सहयोग गरेको हो सबले आएर नि सहयोग गरे कति दिन सहयोग गरे कोही 1 दिन आउँछन् कोही 2 दिन आउँछन् कोही 2-3 दिन आउँछन् होइन सबैले सहयोग गरे यो काम हुन्जेलसम्म त्यस्तै आलो पालो गरेर आएर सहयोग गरे हो सहयोग पनि गरेछन् सबैले के अरे कसैले पैसा खाने मान्छे आएर या माथिको मान्छे आएर सहयोग पनि गरेछन् होइन कसैले पैसा समाएर लैछन् तर म फेरि अब मेरो बुढा होइन छरछिमेकी यस्ता मित्रहरू भएर काम गरियो यहाँ होइन उहाँ सहर हुनुहुन्छ उहाँ भेना हुनुहुन्छ मेरो एउटा देवर हुनुहुन्छ उहाँ आउनुभयो छैन अघि मैले फोन गरेको आउनु भनेको आउनु भन्नुभयो होइन आउनुभयो छैन मैले तर यो घर के अरे जग थापेको देखेर म सुरुदेखि मैले काम गरिराखेँ यो प्लास्टर गरेँ होइन प्लास्टर पनि गरियो तर यो छाउनेला भने मैले छोडेँ काम यो छाउनेला भने मैले छोडेपछि यो झ्याल ढोकाइनुले हालेँ होइन झ्याल ढोकाइनुले हालेँ तर यी भेनासित मैले काम गर्दाखेरि र सरसित काम गर्दाखेरि यिनीहरू 2 जना 3 जना मिलेर बिल जान्थे को मिलेर जान्थे यो 2 जना
दुईजना यो दुईजना मिलेर मेरो देवर मिलेर काम के अरे बेनी जान्थे पालो जान्थे क्या लोकनारायण जीसी क्या लोकनारायण सुन्नु लोकनारायण जीसी र उहाँ अनि को तीर्थ भेना यिनीहरू दुईजना मिलेर जान्थे बेनी हजुर यिनीहरू काममा के अरे बेनी गएर पैसा निकाल्दा जान्थे कि के कामले जान्थे होइन अब म त अब के अरे मेरो लोग्ने अब भनौँ न अब देवर जेठाजु जस्ताहरूसित यिनीहरू काम गर्थेँ म होइन भाइ देवर जस्ताहरूसित काम गर्थेँ काम गरेर पैसा माग्ने बेला भने एकपल्ट यहाँ अनु भान्जीले मलाई 5,000 दिनुभयो मैले छुट्टै काम गरेको अनु भान्जीले 5,000 दिनुभयो 7,500 मेरो देवर बाबुले दिनुभयो हरिनारायणले लोकनारायणले अब हरिनारायणको नाम गरे लोकनारायण भन्छ उहाँले दिनुभयो होइन बाँकी पैसा रहेको पैसा के अरे उहाँ बाबुले खाजा खाएको तपाईँले सुन्नु ल ती कुराहरू छोडिदिनुहोस् तपाईँले कति दिन काम गर्नु मैले काम गरेको त मैले भुलेँ मैले चैतको 15-16 गतेदेखि आइगयौँ चैत वैशाख जेठ असार साउनसम्म मैले काम गरेको छु 4 महिना तपाईँले काम गर्नु कति तपाईँको ज्याला कति थियो ज्याला त उनीहरूले तोक्ने अब 800 दिने हो कि बेनीमा 800 खान्थ्यो भनेपछि मलाई न 800 त दिनुपर्ने हो नि अब त्यो अनुसार तपाईँले कति पाउनु पर्थ्यो अब मैले भुलेँ है हाजिर उनीहरूले लेखेँ काम गर्छु जान्छु हाजिर उनीहरूले लेखेँ होइन तर मैले हाजिर लेख्न जान्दिनँ लेखेहालन् भन्यो आफ्नो विश्वासले हिँड्यो अनि उहाँहरू 3 जना चाहिँ कति दिनमा बेनी जान्थे के गर्थे कति दिनमा जान्थेन हप्ताको एकचोटि जान्थे कहिले 4-5 दिन बिराएर जान्थे लोकनारायण दाईको हाजिर के हो भन्नुहुन्छ भनेपछि म संयोजक हो उहाँ काम गर्न आएको होइन यहाँ काम गर्ने मान्छे सब देख्नु भएको छ यहाँ टिचरहरू पनि हुनुहुन्छ उहाँले एक दिन एउटा इट्टा पनि उठाउनु भएन किन उहाँ अध्यक्ष भएको नाताले भोलि बिहान म संयोजक भएको नाता र उहाँ अध्यक्ष भएको नाताले भोलि बिहान मैले गरेको मेहनत खै भन्नुहुन्छ भनेर मैले उहाँको हाजिर लेखेको हो अध्यक्षको उहाँ 1 घन्टा 1.5 घन्टा आउनुहुन्थ्यो अफिसियली काम परेपछि उहाँले फोन गर्नुहुन्थ्यो तपाईँ नि जानुहुन्थ्यो रे बेनी उहाँले जानु त संयोजक भएपछि जानु परेन अनि कोटेसन ल्याउन जानु परेन कोटेसन ल्याउँदा मात्र म 4-5 चोटि म बेनी गएँ कोटेसन ल्याउँदा तर आज अहिले सरले नबोल्नु न तपाईँ सरले सार्वजनिक के गर्नुभयो चाँदनीको चाहिँ 6,25,000 भन्नुभयो चाँदनीको कोटेसनमा 6,40,000 कोटेसन छ तर अरू मार्केटिङ मैले मात्र गरेको उहाँले हामीलाई लाने बेलामा किनभने उहाँले चाहिँ हो ठिक छ हरिनारायण दाईले 96 दिनको कति 800 है 1200 म थाहा रेट 96,000 छोड्नु भयो 96,000 छोड्नु उहाँलाई किन हाइ लाग्यो त्यति हाइ लगाएर अनि 96,000 छोड्ने मिल्छ जनता पैसा होइन यो उहाँले संयोजक हो भन्दैमा अध्यक्ष हो भन्दैमा अनि किन चाहिँ रकम लेखिया थियो पहिला चाहिँ रकममा किन लेखियो अनि अहिले 8 लाखको ज्यामी खर्च 8 लाखदेखि त हो नि किन 13 लाख कसको चाहिँ सम्झौतामा चाहिँ 13 लाख भयो बुझ्नुभएको छ नि सर तपाईँ संयोजक म संयोजक के हो कुरा 8 लाख उहाँले मेरो मेहनत खै भनेको हुनाले मैले हाजिर लेखेको उहाँले पैसा 1 रुपियाँ लानु भएको छैन लगेको पछि भरपाई दिनु हुनुपर्छ सबको भरपाई 90,000 त तपाईँको 1 घन्टा आएर अनि हाजिर लेखिदिनु तपाईँ मैले पैसाको हाजिर लेखेको होइन नि उहाँको अनि के को उहाँले मैले पैसाको हाजिर लेखेको होइन उहाँले उपस्थितिको हाजिर लेखेको मैले उहाँ उपस्थितिको हाजिर लेखेको मैले पैसाको हाजिर मैले लेखाएन होइन हाजिर कापी ल्याउन मैले दिएको हाजिर कापी छ नि त यहाँ उहाँको नाम लेखेँ 96,000 मैले लेखेको छैन कसले लेखिन्छ ल्याउनुहोस् हाजिर ल्याउनुहोस् 96,000 हाजिर ल्याउनुहोस् त्यही 96,000 हो छोडेको उहाँले 96,000 रुपियाँ हाजिरमा मैले उहाँको 800 हाजिर पनि छैन उहाँको 1000 हाजिर पनि छैन उहाँको हाजिर छ लेबरको 800 सिपालुको 1000 त्यो कापी लिएर आउनुहोस् यहाँ मैले बुझाएको छु त्यो कापी लिएर आउनुहोस् मैले बुझेको र जानेको एउटा क्लियर प्रष्ट के पारिदिनु भने कसको चाहिँ एउटा हृदय सरको मात्र होइन बुद्धवीरको मात्र होइन लोकनारायणको मात्र चाहिँ यहाँ गल्ती एउटाको मात्र देखिँदैन किनभने यो हाजिर 3 जनाको छ 3 जनाको छ भन्ने नि हाजिर मिलाउनेमा कसको संलग्न छ त्यो हेर्नुहोस् हाजिर मिलाउन कसैको न त हृदय सरको संलग्न छ न त लोकनारायणको छ हाजिर म आफै मात्र लेखेको त्यसो भए 13 लाख कसरी आयो 8 लाखको हाजिर 13 लाख कसरी आयो को मिलेर चाहिँ हाजिर बनाइयो त्यो हृदय सर तपाईँले मात्र गराउनु भयो 8 लाखको हाजिर 8 लाखको हाजिर मैले लेखेको हाजिर कापी खै
मैले लेखेको हाजिर कपी खोइ यहाँ मैले लेखेको हाजिर कपी चाहिन्छ यहाँ व्यक्तिको हाजिर 8 लाखको छ क्षेत्र हाजिर 13 लाखको किन भयो हरिनारायणले छोडेको भन्ने होइन हरिनारायणले छोड्यो मैले लेखेको दाबी खोइ भनेको तिमीले मैले लेखेको दाबी 96,000 छोडेको नि कसरी भयो यो कसरी भयो यो लागि गर्नुको योको लागि यहाँ पैसा यो कुन सालमा पहिला 11 लाख तपाईले सार्वजनिक गर्नुभयो मैले लेखेको हाजिर कापी खोइ तपाईको सार्वजनिक गर्नु यो मैले लेखेको हजुरले हैन यो कसले हो यो मेरो कहाँ यो ओमकारको राखेको होइन राख्दैन मेरो हेमराजी निकाल्नु यहाँ अरे मेरो हाजिर यहाँ निकाला कि कापी आउनु पर्यो नि त ठिक छ जनताको यहाँ त्यो पैसा त एउटा यहाँ समाजको पैसा हो नि समाजलाई कहिले आम्बेला राखेर यति पैसा खर्च भयो भवन निर्माणमा पुगेन नपुगेको कारणले यति पैसा खर्च गर्न पर्यो भनेर कहिले तपाईँले यहाँ आम्बेला राख्नुभयो आम्बेला बोलाउँदै आएनन् को आएनन् कहिले राख्नुभयो तिमी देखाउनुहोस् निर्णय ल्याउनुहोस् चिठी कहिले पठाउनु भयो त्यो देखाउनुहोस् निर्णय ल्याउनुहोस् त्यतिकै पठाए मात्र भनेर हुन्छ उसको अनुमति 6 लाख रुपियाँ निकाल्नु 6 लाख रुपियाँ हामीले सापटी भनेर उहाँहरूले चलाउँछ अन्तिम किस्ती नआएको भएर सापटी भनेर चलाएपछि त्यो सापटी दिएको ब्याङ्कको खाता किन गएन अहिलेसम्म किन गएन अब उहाँले अब बिल नदिएको नि दिए भन्नुहुन्छ बिलमा त त्यो हामीले जे हो त्यो लेखिया ल सर 6.5 लाख रुपियाँ कहाँ गयो म भन्छु सुन्नुहोस् है 1,50,000 रुपियाँ नेपाल बैङ्कमा थियो शिक्षाको बगैर साथ निर्णय भएको छ र त्यो 1,50,000 रुपियाँ यी निजी टिचरहरूलाई तलब गएको छ अन्तिम किस्ता रकम आउने बेलामा यो स्थानीय निकायतिर गएको हुनाले रकम रोकियो अनि रकम रोकेपछि कामदारहरूलाई भुक्तानी दिनु पर्यो कामदारलाई भुक्तानी कामदारहरूले त भुक्तानी पाएकै छैनन् होइन कोही बाँकी छ त्यो भुक्तानी दिने क्रममा के छ भने सहकारीको नियमअनुसार होइन सहकारीको नियमअनुसार के रहेछ भनेपछि त्यो मुद्दती खाता गरेपछि धौती राखेर निर्णय गर्न पछि फिर्ता गर्ने गरी भन्ने निर्णय गर्नुपर्ने छ हुँ न म भन्दैछु त्यो कामदार खर्च गइसक्यो त होइन ल भन्नुहोस् त्यो निर्णय छ हेर्नु न निर्णय छ हजुरले जुन यो 6.5 लाख रुपियाँ जुन यो स्कुलको खातामा रहेको पैसा यो पैसा चाहिँ मेन खोजिरहेको यो भेलाले त्यस्तो लागिरहेको मलाई होइन अनि यो जुन अब तपाईँले खर्चपर्चका कुराहरू यताउति ती कुराहरू गरिराख्नु भएको छ त्यो कुरा कसरी खर्च भयो त्यो तपाईँलाई थाहा होला होइन तर मलाई चाहिँ के प्रश्न राख्नु मन लाग्यो भने तपाईँ भएको हिसाबले व्यवस्थापन समितिको अध्यक्ष जुन लोकनारायण होइन लोकनारायण के हो बरुवाल जीसी लोकनारायण जीसी अध्यक्ष भएको समयकै कुरा त हो नि यो होइन हो उहाँ र तपाईँ चाहिँ मिलेर यो पैसा खाएको हो कि भवन निर्माणमा लाग्यो भवन निर्माण चाहिँ 16 लाख रुपियाँमा बन्ने भन्ने हो सुन्नु सरकारी पैसा 16 लाख 16 लाखमा 5.5% कटाएर 15,12,000 होइन 15,12,000 आमलाइन भवनको त्यसपछि जनसम्मान 16 लाखको जनसम्मानले कति भयो 4 लाख जनसम्मान चाहियो होइन र 4 लाख चाहियो जनसम्मान खै त सरमदान नआएको भनेर यति पैसा शुल्क अब 500 रुपियाँ शुल्क गरे अब 500 नदिने कोही थिएन नि त्यो त सरमदान आएन भने खाता निकाल्नु प्लिज सरमदानको बारेमा म बोल्छु है त जस्तै मैले अघि इस्टिमेट गायब भयो भन्ने सवाल राखेको थिएँ नि हो इस्टिमेट यही यसरी नै एकैछिन पाउनुहोस् त जस्तै निर्माण समितिको संयोजक मानव एक किसिमले प्राविधिक रूपमा शैक्षिक रूपमा उहाँ अनुभव अलिकति इस्टिमेट पढ्न नसक्नुभयो होला तर हाम्रो प्रहसरले त इस्टिमेट अनुसार चाहिँ जब निर्माण समिति गठन भइसकेपछि उहाँले इस्टिमेट ल्याएर हाम्रो बिचमा राखेर ल यतिको जनसरमदान छ यति बजेट आउँछ त्यो हामी अभिभावक बिचमा छलफल गराउनु पर्दैन पाउनुहोस् उहाँले त्यो
इस्टिमेटलाई यस्तो मजाले सस्पेन्डमा राख्नुभयो। हामी छानबिन समिति गठन भइसकेपछि मैले भने नि उहाँले 4 दिनमा बल्ल हामीलाई उपलब्ध हुनुभयो, जब कि त्यो इस्टिमेट निर्माणको त्यो फाइलमा सँगै हुनु पर्थ्यो मेरो भनाइ। तर उहाँले त्यो इस्टिमेट किन आफूसँग बोक्नु भयो र त्यो कुरो नल्याइकन उहाँले अहिले आएर खुट्टा टेक्न खोज्यो। त्यो 6.5 लाख रुपियाँ ब्याङ्कबाट विथड्र गर्ने र त्यहाँ निर्णय गर्नुभएको छ उक्त रकम अन्तिम किस्ता आएपछि स्रोत भर्ना गरिनेछ। तर उहाँले अहिले आएर चाहिँ उहाँको नेत के देखियो भने जनसहभागितामा कुनै पनि मेहनत गर्नु भएन, उहाँले सार्वजनिक पनि गराउनु भएन र अन्तिममा आएर त्यो जनसहभागिताको पैसा मुद्दती खातामा रहेको चाहिँ विद्यालयको स्रोतको रकम झिकेर उहाँले चाहिँ खर्च गरेर पूर्ति गर्न खोज्नु भएको दृष्टिकोण उहाँको चाहिँ उद्देश्य बुझियो। प्रमाण देखाउनुहोस्, जानु म सजाय भोग्न तयार छु। ल होइन होइन मेरो होइन होइन ठिक छ म जान्छु ल। ओके हजुरले ल सापटी झिकेर कसलाई दिनुभयो त्यो पैसा? ल भन्नुहोस्, सापटी झिकेर कसलाई दिनुभयो? ल भन्नुहोस्, सापटी निकाल्नु भयो, त्यो निकालेर कसलाई दिनुभयो? कामलालाई दिएको छ, कस्तो कामलालाई भुक्तान दिएको छ? मिलेकै छैन। काम गरेर भुक्तान दिएको छ। 1 लाख कति हजार आएको थियो अनि तारबार गर्न लागि छुट्टै पैसा आएको। एकछिन सर प्लिज है। ल यहाँ अब यहाँ जनताबाट केही कुराहरू ल्याउँ न। कोही कसैले केही प्रश्न राख्नु छ? यो परिचय दिनु सर। मेरो नाम सुभाष जमकुवर, स्थानीयवासी, अभिभावक पनि है। आज आम बेलामा आएको कारणले केही जिज्ञासा म पनि पोख्न पाऊँ भन्ने हिसाबले चाहिँ केही शब्दहरू राख्न चाहन्छु। हाम्रो यो भवन निर्माणको लागि भनेर 16 लाख रुपियाँ जुन आएको छ होइन, जुन मध्येबाट यो भवन निर्माण हुनुपर्ने हो कि होइन, त्यो मध्ये प्लस त्यो एक्स्ट्रा पैसा पनि निकालिएको छ। यहाँको चाहिँ जुन स्रोत जुटाइएर राखिएको जुन कोष छ त्यहाँबाट पनि 6 लाख रुपियाँ निकालिएको छ। 6.5 लाख रुपियाँ है गर्दा चाहन्छौँ चाहिँ 21-22 लाख रुपियाँ हुन्छ होइन। हाम्रो भवन संरचना गर्दाखेरि कति लागेको लागत? 26 लाख समथिङ लागेछ। पाउने व्यक्तिले पाएको पनि छैन, नयाँ हिसाब किताब देखा क्लियर पनि भएको छैन हो कि सर भन्नु त। अनि त्यो पैसा कहाँ गयो त? कसको अनुमतिमा पैसा निकालियो होइन? त्यो पनि त स्पष्ट रूपमा हुनु पऱ्यो नि त। जिज्ञासा यो छ। हजुर सर, थ्याङ्क यू सर, धन्यवाद। अनि अरू कसको केही जिज्ञासा छ? प्लिज एकछिन है एकछिन। हजुर नमस्कार, मेरो नाम सम्राट सापकोटा, म यो छानबिन समितिको सदस्य पनि हो। यहाँ के देखियो भने सरासर हेर्दा भवनमा आएको श्री हंसवाहिनी आधारभूत विद्यालयलाई आएको जम्मा 16 लाख शिक्षा कार्यालयबाट। अनि त्यसमा सरको भनाइअनुसार अब इस्टिमेट त मैले त्यहाँ राम्ररी हेर्न पाएको छैन, त्यति बेला पाइएन, पछाडि ल्याएर आयो भन्ने कुरा भयो। त्यसमा अब कति पर्सेन्ट भनेको छ त्यही प्राविधिकले आएर हेरेर कति पर्सेन्टमा बनाउने, कति लागतमा बनाउने भनेर इस्टिमेट प्राविधिकले बनाउँछ। यहाँ सरले अब बुद्धवीर सरले मैले आफूले डिजाइन गरेको भन्ने कुरा गर्नुभयो। यो डिजाइन पनि इन्जिनियरको हुन्छ। इन्जिनियर बिना अहिले नगरपालिकाभित्र अथवा गाउँपालिकाभित्र कहीँ पनि प्राविधिक बिना कुनै पनि हामीले संरचना बनाउन पाइँदैन। त्यो अनुसार उहाँले भन्नुभयो ठिकै छ, उहाँले अब आफूले कन्फ्युज भएर अथवा आफू अज्ञानतावश भन्नु सक्नुहुन्छ, त्यो छुट्टै कुरा भयो। त्यसपछि 16 लाखमा अब 25% अब हृदय सरको कुरा अनुसार प्रको कुरा अनुसार 25% भए पनि 16 लाखको 25% भनेको 4 लाख हुन्छ। 4 लाख भनेको 16 + 4 भनेको 20 लाख हुन्छ। 20 लाखको संरचना हो बनाउनु पर्ने। त्यसमा भनेको 4 लाख भनेको स्थानीयले गर्नुपर्ने श्रमदान हो। श्रमदान 20 लाख, जम्मा 4 लाख हो नि त। त्यसमा गरेनन्, ठिक छ, मान्य होइन, आएन। उहाँले सरले भन्नु होला आएनन्, त्यो पनि मान्य हो क्या। तर सरले यो त संरचना बनाइसकेपछि अन्तिम किस्ता ल्याउने भनेर उहाँबाट बाहनामा के ल्याउनु भयो? यहीँका जनताले दुःख गरेर पसिना रगत बगाएर जम्मा गरेको पैसा हो 6.5 लाख रुपियाँ। त्यसको ब्याज पनि छ, अन्य स्रोत छन्। 6.5 लाख हो। 6.5 लाखमा 4 लाख मात्रै निकालिनु पर्ने, 6.5 लाख। त्यसमा फेरि ब्याज बढ्दै गएर फेरि हाम्रो 2टा बैङ्क तथा सहकारीमा गरेर त्यो ब्याज बढ्दै मुद्दतीमा राखेको भएर त्यसमा ब्याज बढ्दै गएर 6,50,000 एउटामा 5 लाख, एउटामा 1,50,000 गरेर 6,50,000 भएको। त्यसमा त्यो ब्याजहरू त अन्य कुरा त त्यहीँ छानबिनको प्रतिवेदनमा छ, त्यो हेर्नु होला। हामीले भन्दा नि मैले खोजेको के मात्रै हो भने अरू ठिक छ, लकडाउनले 2 वर्षको लकडाउनले गर्दा ब्याज खाइदियो मेरो है, अरूको सबैको जिम्मा लिन्न, अरूले अब के सोध्नुहुन्छ त्यो मेरो कुरा होइन। तर मैले भनेको के भनेपछि ठिक छ, त्यो अब 2 वर्षको लकडाउनले गर्दा बैङ्कले दिएन, ब्याज दिएन मानौँ, तर 6,50,000 त जस्ता तस्तै हुनु पऱ्यो नि त्यहाँ। ल ठिक छ, त्यो 6,50,000 पनि भएन, 4 लाख रुपियाँ श्रमदान गरेनन्, त्यस कारणले गर्दा
4 लाख घट्यो 6 लाख 50 हजारमा, तर त्यहाँ 2 लाख 50 हजार त हुनु पऱ्यो नि। 2 लाख 50 हजार कहाँ गयो? अहिलेसम्म आएको पैसा, यहाँ आएको पैसा फिर्ता दिने, त्यहाँ सापटी लिएको पैसा फेरि निकालेर खाएको पैसा हुँदैन। सापटी लिएको पैसा हामीलाई सिर्फ मैले माग गर्ने के मात्रै हो भने त्यो पैसा जस्ता जस्तो अरू जे गर्नुहोस् सम्बन्ध भएन, भवनमा घाटा खानुहोस् फाइदा हुनुहोस् सम्बन्ध मतलब भएन। तर त्यो 6 लाख 50 हजार जस्ताको जस्तै हामी गएर खातामा हेर्न चाहँदाखेरि 6 लाख 50 हजार दुईटा बैङ्कमा हुन्, अरू हामीलाई के सम्पूर्ण छ। अरू कसैको जिज्ञासा छ? म एस्टिमेटको कुरा गर्छु सुन्नुहोस्। तपाईँले लुगा कुरा गर्नुभयो नि, मैले हामीले भन्दा नकारात्मक सन्देश जान्छ। त्यसकारण अध्यक्ष सुभासागर शर्मालाई रिक्वेस्ट गरेको थिएँ, हृदय सरलाई र बुद्धवीर दाई लोकनारायणजीसीलाई राखेर हिसाब किताब तपाईँले तपाईँले मिलाएर ल्याउनुहोस् बेलामा, त्यति बेला हामी कन्सिडर गर्न सक्छौँ। होइन भने हामी जस्ताको तस्तै बेलामा प्रस्तुत गर्न बाध्य हुन्छौँ भन्दाखेरि लय लाग्नुहोस्, हामी छलफल गर्नुपर्ने आवश्यकै छैन भनेर तपाईँले जवाब अध्यक्षलाई दिनुभएको छ। सर तपाईँहरूले चाहिँ आम भेला नगरिकन पैसा निकाल्ने, पैसा खाने, पैसा कहाँ खर्च गर्ने होइन? उहाँले भन्नुभयो इस्टिमेट बिलहरू प्रमाण देखाउनुहोस्, ठिक छ। मलाई मात्रै अध्यक्ष र अध्यक्ष आउनुहुन्छ सँगै कुरा गरौँ न, के गर्नु अध्यक्ष आउनु दिनुहोस् न। यत्रो टाइम दियो भने हामीले तपाईँहरूले छलफल गर्नुहोस्, एउटा निचोड लिएर आउनुहोस् बेलामा, बेलाभन्दा पहिले समितिमा ल्याउनुहोस् भनेर तपाईँलाई हामीले म अध्यक्ष मार्फत तपाईँले पहिले मिटिङमा तपाईँलाई टाइम दिएको नि हामीले, किन ल्याउनु भएन तपाईँले? दोस्रो कुरो सुन्नुहोस्, पाउनु पर्ने। अब तपाईँलाई मैले यही ट्रस्ट भवन बन्दै गर्दा म ल बिलको त्यो जुन ट्रस्टको काम गर्दै थिएँ, बुद्धवीर दाईलाई मैले चाहिँ यही माइको थानमा भेटेको थिएँ। दाई 4वटा ठाउँबाट कोटेसन ल्याउनुहोस्, यो ट्रस्टको काम यो जुन ठेक्काको काम चाहिँ कोटेसन लिएर मात्रै काम गर्नुहोस् भन्दाखेरि उहाँले लिने भनेको। आज चाहिँ हृदयले बोलाएर म आएको भनेपछि पछि मैले उहाँलाई चाहिँ भेट्दाखेरि सिधै तपाईँले चाँदानी बोलाएर बिना कोटेसन काम गराउनु भएको छ। तपाईँको त यसमा के मिलेमतो छैन नि? ममा यसमा केही छैन, म छर्लङ्ग। मैले उहाँलाई के भनेको भन्नुहुन्छ भनेपछि तपाईँले पैसा कति पाउनुभयो? मैले 95,000 पाएँ। के बापत? मैले काम गरेँ बापत। अरू मैले पाउनु पर्ने छ। कति? अहिले मैले 46-47 हजार पाउनु पर्ने छ। 40 हजार तपाईँले पाउनु छ? पाउनु छ। उहाँले त आमाले त फेरि तपाईँले नि पैसा खानु भएको छ भन्नुभएको छ। उहाँले जे पनि भन्नुभएको छ, उहाँले 800 नि खान्छु भन्नुभएको छ, उहाँले 1000 नि खान्छु भन्नुभएको छ, उहाँले पाउने जम्मा 450 हो। यहाँका मान्छे नपाएर फार्केको मान्छे लिएर आएको। पुरा मान्छे थिए त यहाँ? थिए त। उहाँले बैठक बोलाइदिनुहुन्न। संयोजक कहाँ जाने बैठक बोलाउन? बैठक बोलाउने काम हेड सरको के भन्नुहोस् त? कसको बैठक? अध्यक्षले आदेश दिनु पर्यो, बैठक बोलायो भने। अध्यक्षले आदेश दिएन? त्यसो अध्यक्षले आदेश कोही चाहिँ उहाँले सही गर्नुपर्छ मिटिङमा। यसो पटक निर्णय पनि भएको छ, व्यवसाय समितिको निर्णय पनि भएको छ। अब यसो उहाँको गल्ती नभएको भए उहाँ हुन्थेन, आउनुहुन्थ्यो, चिठी पऱ्यो होइन। योमा त्यसो भए चलखेल गर्ने मेन को हो? चलखेल गर्ने यहीँकै को हो? अब उपभोक्ता पनि हुन्, यहाँको सर पनि हुनुहुन्छ। को हो? हाम्रो हृदय कुमार सर हुनुहुन्छ। हृदय कुमार सर प्लिज आइदिनु सर, आउनुहोस् प्लिज। तपाईँले चलखेल गरेको भनेर उहाँले भनिराख्नु। उहाँले झुट बोल्नु भएको छ। के हो कुरा भन्नुहोस्? सुन्नुहोस्, उहाँ संयोजक हाजिर राख्नु, उहाँ फलाफलालाई यति दिनु पऱ्यो भनेर उहाँले भन्छ मेरो सही भुक्तानजी र मेरो सही चल्ने पैसा उहाँले प्रायः उहाँले बाँड्नु भएको छ कामदारहरूलाई। तपाईँले बाँड्नु भयो? मैले पैसा काम गरेको मान्छे सबै यहाँ हुनुहुन्छ। पैसा मैले कोलाई बाँडेर भन्नुहोस् है, काम गरेको मान्छेहरू हुनुहुन्छ यहाँ। 1-2 चोटि मैले दिएको, उहाँले मलाई भरपाई आफ्नो उहाँको राइटिङको भरपाई लेखेर यो पैसा दिनु भनेर चाहिँ उहाँले दिएको हुनाले मैले दिएको। नभए चाहिँ काम गरेका मान्छेहरू मेरो हातबाट पुरा पैसा पाउनु भयो कि उहाँको हातबाट पाउनु काम गर्ने मान्छे भन्नुहोस् है। म एकजना कामदार पनि हो तत्कालीन समयको। मैले पैसा लिएको हाम्रै हृदय कुमार सरसँग गर्दै लिएको, मैले यही विद्यालयको भवनदेखि। कति ल्याउनु भयो? मैले तत्कालीन समयमा एक पटक 4000 हो क्या र एक पटक समथिङ त्यस्तै। तपाईँले सबै ज्याला पाउनु भयो? नै होइन। कति छ बानी? लगभग 3 दिनको कति छ त्यो समथिङ त्यति छ, त्यति बाँकी छ। ल सर, अब यस्तो सर, अब यहाँ चाहिँ ल म सुन्नुहोस् है ल, त्यसो भए पहिला यहाँ 4 कोटी पुरानो भवन थियो, 4 कोटी यहाँ पुरानो भवन थियो। अनि 74 साल मङ्सिरको 3 गते पुरानो 4 कोटी भवन भत्काएर
नयाँ भवन बनाउने 2 कोठी भवन बनाउने निर्णय भयो। नापजाँच गर्दाखेरि यो जमिनले ठेकेन पुगेन। पछाडि के गरेछ जमिनबाट 2 मिटर खारिएर बनाइयो। यो भवनमा युज भएका पर्खाल लगाइयो, त्यही ढुङ्गाले पर्खाल लगाइयो। त्यो ठिक छ लगाउनु अगाडि पनि ग्राउन्ड फ्लोरबाट 2 मिटर लगभग 2 मिटर अगाडि ग्राउन्डसम्म आउनुलाई ग्राउन्ड फ्लोरबाट त्यही ढुङ्गा युज गरेर बनाएको छ। यहाँ मैले भन्छु हेर्नुहोस् 74 साल 5 महिना 15 गते हाम्रो विवेचकको निर्णयअनुसार सुवाजीलाई के छ त कम्प्युटर टिचर निर्णय गरेको छ। उहाँले 43,500 देखाउनु भएको छ। मैले 1,33,500 खर्चमा 1,33,000 म भरपाईबाट 43,500 12/4 बेनी बजारको चेकबाट 32,000 229 सुनिरालाई 10,000 बेनी बजारको चेकबाट सुबापरा सुनिरालाई 15,000 बेनी बजारको चेकबाट 75/11/21 सुबालाई बेनी बजार चेकबाट 6,000 बकाइदा छ। म भन्छु म बाहिरको टिचर बाहिरबाट म आएको छु। लोकनाथजीलाई चिठी पठाएको छ, म घरिघरि फोन गरेको छु, उहाँ पनि आउनुभएको छैन होइन। के छ उहाँले हाजिरी पेस गरेपछि मैले के छ त उहाँले नाम भन्ने अनि मैले सबै नाम भनेर कति दिनपर्छ त्यो टिप्ने काम मेरो सदस्य भएको हुनाले प्रभाव भएको हुनाले मैले गरेँ सही बगाएर सर उहाँले रकम लगाएर उहाँले सही बनाउनु भएको छ। तपाईँ यहाँको चाहिँ भएको कारणले होइन यहाँ तपाईँको जिम्मेवारी सुन्नुहोस् तपाईँको पटक पटक मैले चिठी पठाइयो जन श्रमदानको लागि 25% जन श्रमदान तिर्नुपर्छ। बगैँचा छ 25% जन श्रमदान तिर्नुपर्छ। 16 लाखको 25%ले 4 लाख आउँछ। सुन्नुहोस् सम्म जग्गा बनाएको भए त्यो 16 लाखभित्र उम्किन्थ्यो। हेर्नुहोस् सम्म जग्गामा बनाइएन। पुरानो भवन भट्काएर खारेर पुरानो त्यो भट्काउनेदेखि खानेदेखि समाउनेदेखि अगाडि पर्खाल उठाउनेदेखि लिएर पछाडि पर्खाल उठाउनेदेखि लिएर त्यही काम भएको छ। अब उहाँले म जिम्मेवारी छैन भन्ने, उहाँले म जिम्मेवारी छैन भन्ने, अनि पहिलाको अध्यक्षले म जिम्मेवारी छैन भन्ने, यहाँको त्यो जिम्मेवारी हजुरले श्रमदानमा भनेर यो ब्याङ्कको पैसा हजुरले निकाल्न पाउनुहुन्न। ल हजुरले मलाई के दिनुहुन्छ मलाई भरपाई दिनु। मैले यहाँको अहिलेको व्यवस्थापन समितिको अध्यक्षलाई दिनेलाई मैले भरपाई यो दिएको भनेर त्यसो भए कसै त्यो छानबिनमा मैले बिल भरपाई नबुझाएको भए यो फला कसरी तिर्नु पर्यो। त्यसो भए ल म बिल दिनुभएको तर हजुरले मैले फोटोकपी मेरो नाम मदन प्रसाद शर्मा। उहाँले बिल दिनुभयो हामीले टिपेपछि अनि हजुरले फोटोकपी गर्ने भनेर उहाँलाई जिम्मा दिएको। हामीले फोटोकपी गरेर राख्नुहोस् अनि त्यहाँपछि 2-3 दिनपछि मलाई दिनु भनेको दिनु भएन। उहाँ तपाईँ छानबिन समितिको म संयोजक हो। संयोजक ल के हो कुरो हेर्नुहोस् फोटोकपी गर्न खोज्दाखेरि सुन्नुहोस् 1 हप्ताभित्र पेस गर्ने निर्णय भएको छ। 3 महिना किन लाउनु हो त्यसो भए? अनि त्यो त अब जबरजस्ती मलाई बनाएपछि त मैले मात्र जिम्मेवारी होइन, सबैको तालमेल हुनु पर्यो होइन। फुर्सद हुने भनेको जान्ने बुझ्ने भनेको यहाँ ओमकार सर हुनुहुन्छ छानबिन संयोजक। उहाँले चाहिँ केही समय चाहिँ अब मेन चाहिँ अब हिसाब किताब गर्न सक्ने चाहिँ अर्जुन मामी टिचर चाहिँ के अरे तिलबहादुर घिमिरे उहाँको चाहिँ अलिकति चाहिँ स्वास्थ्यको चाहिँ कमजोरी गर्दा अलि लम्बियो होइन। उहाँले चाहिँ पछि दिनुभयो। त्यो चाहिँ तपाईँहरूको हामी गाउँमै मिलाऊँ कि चाहिँ कुनै प्रक्रियामा जाऊँ तपाईँहरू सल्लाह गरौँ भन्दाखेरि उहाँले पनि त तपाईँले नि त 1 महिना अल्लाह राख्नुभयो। सुन्नुहोस् उहाँलाई सबै जोड उहाँले कामदारको उबाट भरपाईबाट 6,12,000 यो जस्तै 2,38,000 16,100 3,600 3,740 4,600 3,34,205 60,000 अनि 1,02,900 अनि सुन्नुहोस् यहाँ 6,25,000 अनि 1,08,480 एउटा प्रश्न मैले 16 लाखको भवन निर्माणको जियोस इस्टिमेट छ होइन, ठिक छ। त्योभित्र बनाउन सक्ने नसक्ने एउटा संयोजकको एउटा हक होला होइन। गराउन सक्ने नसक्ने तपाईँहरूले अब त्यो कार्य गर्दा काम गर्दाखेरि तपाईँको जिम्मेवारी भयो। तर यहाँ पहिला त्यो बनाउनुभन्दा पहिला स्कुलको खातामा दाउरा बेचेर वनबाट ल्याएर ढुङ्गा बेचेर यहाँका जनसन श्रमदानहरू दिएर सहयोग गरेको पैसा 6.5 लाख रुपियाँ पैसा कसको अनुमतिमा यो भवन निर्माण लगाउनु भयो? कसको अनुमतिमा
कसको अनुमतिमा लगाउनु भयो 6.5 लाख रुपियाँ तपाईँलाई खातालाई खा भनेर दिएको होइन नि त होइन यसो ल बगेर विद्यालय व्यवस्थापन समितिको निर्णय भएको छ आज अभिभावक भेला भयो होइन र तपाईँ अब अध्यक्ष यहाँ आउँदैनन् भाग्छन् के गर्छन् भन्ने कुरा तपाईँले गर्नुभएको थियो अध्यक्ष पनि आउनुभयो छलफल पनि भयो होइन समग्रमा यो विद्यालयको जिम्मा यो विद्यालयको प्रशासन क्षेत्र सबै कुराहरू चाहिँ होइन आर्थिक पाटोदेखि सबै कुराहरू चाहिँ तपाईँकै हातमा भएको देखियो होइन र तपाईँबाट नै चलखेल भएको भन्ने खालको यहाँ कुराहरू आएको छ यहाँ स्थानीयहरू आक्रोशित भएका पनि छन् सर है अब तपाईँहरू 3 जनाले छलफल गरेपछि के निर्णय निकाल्नु भयो उहाँहरूको यस्तो छ उहाँले के छ भनेपछि कानुनी प्रक्रिया जानुहुन्छ भने जाने भन्ने पर्छ ल तपाईँले चाहिँ उहाँले चाहिँ कानुनी लडाइँमा जाने भयो जानुहोस् न नि भन्ने कुरा उहाँले गर्नुभएको छ तपाईँहरू चाहिँ अब यही हप्ता दिनभित्रमा तपाईँहरूले मिलाउने कुराहरू गर्नुभएको छ होइन यो तपाईँहरूले यहीँ मिलाउने हो कि कानुनी प्रक्रियामा जाने हो होइन हामी त उहाँहरूप्रति पटक पटक उहाँहरूलाई हामीले भनेको होइन यसो हामी मिलाउँ जनतासँग मिलाउँ तपाईँ वास्तविक कुरा भन्नु बताउनुहोस् होइन जनताले तपाईँलाई केही सुविधा दिन सक्छन् केही रकम छर्न सक्छ तपाईँहरूलाई तपाईँ गाउँले छिमेकी हो काम गर्दाखेरि कहिले घडीबडी हुनसक्छ तपाईँ दुःख पाउनु होला होइन हामी तपाईँ के गर्छौँ तपाईँ आउनुहोस् सही हिसाबले आउनुहोस् हामीले पटपट गरियो भन्दा उहाँले वास्ता गर्नु भएन अनि उहाँले हामी अन्त्यमा अम्बेलामा हामी जान्छौँ अम्बेला जे गर्दा भन्नुभयो हामीलाई एउटा हाँकी दिनुभयो उहाँले होइन हाँकी दिनुभयो र अहिले अम्बेला भयो अम्बेलामा हजुरले सबले कुरा बुझ्नुभयो होइन र हामीले अन्त्यमा अम्बेलाको के निर्णय भयो भनेदेखि उहाँहरूले त्यो 6.5 लाख रुपियाँ होइन उहाँले त्यो जनताको दुःखले कमाएको पैसा जुन उहाँले लाभर खर्च गर्नुभयो 3 जनाले मिलेर खर्च गर्नुभयो त्यो पैसा उहाँले जम्मा गरिदिनुपर्छ 7 दिनभित्रमा भोलि त्यो निर्णय स्वतः हामीले निर्णय समिति निर्णय गरेर हामी त्यसलाई उहाँले माफी दिन्छौँ यदि उहाँले 7 दिनभित्र त्यो रकम जम्मा गर्नु भएन भने हामीले जनता यो विद्यालय यहाँका दुखी जनताहरू अवश्य पनि न्यायको ढोकामा जानेछन् तपाईँहरू चाहिँ कानुनी प्रक्रियामा कानुनी जान्छौँ हजुरको परिचय दिनुहोस् भद्रबहादुर कार्की यहाँको म एउटा सल्लाहकार सर अब तपाईँलाई चाहिँ कानुनी कठाघरामा उभ्याउँदैछन् यहाँका मान्छेहरूले तपाईँ एउटा होइन म उभिन्छु उहाँले बिलहरू लानुभएको छ होइन बिलहरू लानु भएपछि उहाँहरू जानुभयो भने उहाँले फोटोकपी हामीलाई दिनुपर्छ भरपाईको फोटोकपी दिनु पऱ्यो नि कसले समितिले फोटो होइन फोटोकपी दिनु पऱ्यो नि उहाँहरूले होइन अब तपाईँ कानुनी कठाघरामा उभिने होइन 7 दिनभित्र तपाईँले हिसाब किताब चाहिँ 6.5 लाख रुपियाँ चाहिँ तपाईँ 3 जना मिलेर यसलाई डिपोजिट गऱ्यो भने त केही रकम चाहिँ यहाँको जनताले छुट पनि देलान् भन्ने कुरा छ होइन हामी जान्छौँ ठिक छ उहाँ जानुभयो जेल यो तपाईँ चाहिँ नि खाएको भनेर प्रुफ भयो भने तपाईँ जेल पनि जाने पनि छ जेल के गर्छ तपाईँ जानुहुन्छ जस्तो लाग्छ कि के म जान्छु जेल गयो प्रमाण छ बिल भरपाईहरू छन् प्रमाण छ तपाईँ जेल जाने बिल भरपाईहरू छन् जेल जाने सर तपाईँ बिल भरपाई सर यस्तो है यो छानबिन समितिमा म पनि थिएँ है सरले बिल भरपाई दिनुभएको थियो होइन जहाँसम्म लाग्छ हामीले बिल भरपाई चेक गर्दा के देखियो भने सरले दिएको बिल र त्यो खर्च लगभग मिल्छ है हामीले चाहिँ त्यो जति बिल थियो त्यो बिल अनुसारको खर्च चाहिँ हामीले जायज थियौँ तर यहाँ फरक कहाँनिर भेटियो भने कामदारको हाजिरमा देखिएको छ है तपाईँले 13,01,000 समथिङ देखाउनु भएको छ तर हामीले हेर्दाखेरि तपाईँको 8,25,350 हामीले हाजिर पनि हेरौँ सरले चाहिँ अब ज्याला भुक्तान दिएको भर्खर पनि हेरौँ मैले के भनेछु मैले अहिले प्रश्न पारेँ क्या के काम गरेर गल्ती हुन्छ मैले के भनेपछि यो कामदारलाई भुक्तान दिन बाँकीहरू यो सबै जोडेर सबै भुक्तानी दिन बाँकी कामदारको हाजिरै जम्मा 8 लाखको हुन्छ तपाईँले 13 लाखमा यो सबै जोडेर 13 लाख हो क्या मैले अनि यो हो अनि यो हो जस्तै यो आम्दानी यो यहाँ देखाउने होइन यो आम्दानी यहाँ देखाउने होइन तपाईँले नै देखाएको मैले कहाँ देखाएको छ आम्दानी देखाएको छैन होइन देखाएको छैन कहाँ देखाएको छु त नि दर्शकवृन्द हामीले यो श्री हंसवाणी आदर्श विद्यालय यो बेनी नगरपालिका वडा नम्बर 2 मा अवस्थित यो खबरा भन्ने गाउँमा चाहिँ रहेको छ र यसमा चाहिँ आर्थिक चलखेललाई चाहिँ छानबिन गर्ने सम्बन्धित निकायले छानबिन गर्ला अथवा के हो कस्तो यहाँका स्थानीयहरूले उजुरी हाल्लान् दोषी छ भने दोषी अब अदालतले कारबाही गर्ला के गर्ला यावत विषयवस्तुहरू चाहिँ रह्यो र यहाँ चाहिँ हामीले आफ्नै हिसाबले पढ्ने रिसर्च गर्ने प्रयत्न गऱ्यौँ अब यसरी सामान्य एउटा सरकारी विद्यालयमा
आर्थिक चलखेल हुन्छ भने अब अरू ठुला विषयवस्तुहरूमा ठुला योजनाहरूमा ठुला सङ्घ संस्थाहरूमा झन् कस्तो लापरवाही हुन्छ होला पनि हामीले सोच्न पर्ने विषय भइरहेको छ यति बेला दर्शकवृन्द। यो भिडियो तपाईँलाई कस्तो लाग्यो दोष कहाँ कसको छ जस्तो लाग्छ तपाईँलाई यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यस्तै समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै वार्ता लाग्न चाहन्छु। हवस् त, नमस्ते, थ्याङ्क यू।